नमस्कार। आज हामीसँग एक विशेष अतिथि हुनुहुन्छ। हाम्रो आजको कार्यक्रमको लागि हामीले विशेष अतिथि निम्ताएका छौँ। आजको सेसनको लागि हामीसँग नेपालमा एउटा छुट्टै पहिचान बनाउन सफल व्यक्तित्व, नेपाल उद्यमशीलताको क्षेत्रमा मात्र नभएर नेपाललाई एउटा पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्नको लागि एउटा बिल्कुलै फरक कदम चालेर नेपाललाई विश्व सामु चिनाउन सफल व्यक्तित्व, सफल उत्प्रेरक व्यक्तित्व आज हामीले निम्ताएका छौँ। हामीसँग आज हाम्रो माझमा कर्ण साक्य हुनुहुन्छ। सबभन्दा पहिले युनिग्लोबका सबै एमबिएका विद्यार्थी साथीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई विषय बोल्ने मौका दिनुभयो र म आज तपाईँहरूको मनको ढोका खोलेर तपाईँहरूसित कुरा गर्छु। म त वास्तवमा एउटा वनविज्ञ हुँ। आइ एम ए फरेस्टर बाई एकाडेमिक क्वालिफिकेसन। आई डिड माई मास्टर्स इन फरेस्ट्री र त्यहाँ 5 वर्ष वन विभागमा काम गरेर अनि वन विभागको काम छोडेर पहिलो होटेल अघि अन्डजीले भने जस्तै थमेलबाट सुरु गरेर म पर्यटन व्यवसायमा छु। हुन त पर्यटन व्यवसाय काम गर्दा गर्दै म समाजसेवामा पनि छु। म संरक्षणको क्षेत्र अहिले पनि छोडेको छैन। पर्यटनको क्षेत्रमा म लागिरहेको छु र क्यान्सरको क्षेत्रमा र सकारात्मक सोच अभियानको क्षेत्रमा पनि लागिरहेको छु। तर आज म सबै यहाँहरू जम्मै एउटा चाहिँ एन्टरप्रेनरको र व्यवसाय गर्न चाहने र म्यानेजमेन्टको चाहिँ विद्यार्थी भएको हुना म सकेसम्म मेरो आफ्नो चाहिँ यो स्पिच भनौँ, मेरो प्रेजेन्टेसन म चाहिँ उद्यमशीलतामा नै ध्यान केन्द्रित गरेर म तपाईँहरूसित कुरा गर्दैछु। मैले यो कुनै यो विज्ञान एउटा म्यानेजमेन्टको विज्ञान हासिल गरेको छैन। आज म तपाईँहरूलाई जे जति बोल्दैछु मेरो आफ्नो भोगाई, मेरो आफ्नो अनुभव, मेरो आफ्नो मैले गरेका फुलहरू र त्यो फुलबाट मैले सिकेका कुराहरू र म कसरी यो उद्यमशीलतामा इन्सपायर भयो भन्ने कुरा म गर्न चाहन्छु। धेरै जसो मेरो कुरा कुनै दर्शन र बौद्धिक क्षेत्रमा भन्दा पनि यथार्थको धरातलमा बसेर म कुरा गर्न चाहन्छु, किनभने यथार्थ नै जीवनको सबभन्दा महत्त्वपूर्ण बाटो हो। दर्शन चाहिँ चाहिन्छ, बौद्धिकता चाहिन्छ, तर धरातलमा टेक्न सकेन भने त्यो बौद्धिक त्यो दर्शनले काम गर्दैन। त्यसैले म दर्शनमा होइन, म यथार्थमा बाँच्न चाहने मान्छे र यथार्थमा बाँच्ने मान्छे भएको हुना म तपाईँहरूलाई यथार्थपरक र त्यो व्यवहारिक ज्ञानका कुराहरू म साथमा गइरहेको छु। सबभन्दा पहिले तपाईँहरू अहिले एमबिए पढिराख्नु भएको छ र चाहिँ एमबिए पछि तपाईँहरू सायद कोही जागिर खानुहोला र कोही तपाईँको चाहिँ आफ्नै काम गर्नुहोला, त्यो आफ्नो ठाउँमा छ। र कोही कोही तपाईँहरू एउटा खुट्टा उचालेर विदेशमा मौका पाउना साथ विदेशमा जान्छु भन्ने पनि सपना हेरिराख्नु भएको होला। सपना हेर्नु नराम्रो होइन, सपना हेर्नुपर्छ, तर सपना हेर्नुभन्दा पहिले हामीले हरेक कुरा एउटा व्यवहारिक दृष्टिकोणलाई ध्यानमा राखेर सपना हेर्नुपर्छ। व्यवस्थापन भनेको सपना र विपनाको तालमेल मिलाउने हो। सपनाको पखेतामा लगाएर उड्ने होइन, कहिलेकाहीँ विपनाको ध्यान नगरिकन सपनामा मात्रै सोचेर तपाईँको चरा जस्तो पखेता उड्न लगायो भने सायद अर्को गन्तव्यमा पुग्न सकिन्छ। त्यसकारण एउटा उद्यमशीलताको गन्तव्य छानेर अब अगाडि बढ्ने हो भने सपना र विपनाको तालमेल हामी मिलाउन जानुपर्छ। त्यसैले तपाईँहरूले काम गर्ने बेलामा भुल भयो भने नडराउनुहोस्, भुल गर्दै जानुहोस्, होइन भुलले नै तपाईँले अगाडि जाने बाटो सिकाउने देखाइदिन्छ। तर यसको मतलब यो पनि होइन कि भुल एकमाथि अर्को गर्दै भुल गर्दै जाने हो, त्यो पनि होइन। होइन भुल एकचोटि गरिन्छ, दुईचोटि गरिन्छ र बारम्बार भुल गऱ्यो भने त्यो फेरि स्टुपिड हुन्छ, त्यो मूर्ख कुरा हुन्छ त्यो। त्यसरी दुई चारचोटि भुल गर्नै पर्छ, ठक्कर खानै पर्छ, लड्नै पर्छ, लडेर उठ्नै पर्छ, फेरि उठेर दौड्न जानुपर्छ र जीवनको पाठ भनेको यही हो। एउटा दुईवटा कुरा मैले कहिलेकाहीँ म आफै सोध्छु के म प्रकृतिको विद्यार्थी, म
व्यवस्थापन विद्यार्थी कसरी भए भनेर म सोध्छु र चाहिँ व्यवस्थापन विद्यार्थी म असफल व्यवस्थापन विद्यार्थी पनि भए होइन मैले सफलै भएको छु जस्तो मलाई लाग्छ तर सफलताको अब लक्ष्मण रेखा कसरी कोर्ने त्यो आफ्नो ठाउँमा छ सफलता भनेको एउटा ब्ल्याङ्केट हुँदैन सफलता भनेको हरेक व्यक्तिको आफ्नै एउटा परिभाषा हुन्छ होइन र आफ्नो जीवनमा पनि सफलता भनेको चाहिँ हरेक पिरियडको आफ्नो सफलता हुन्छ एउटै सफलताको गजले हाम्रो जीवनलाई नापिँदैन न र नाप्नु हुँदैन स्कुलमा पढ्ने बेला मेरो सफलता भनेको मैले जान्छौँ पास हुने अनि एसएलसी अथवा आइएमको निम्ति राम्रो भयो त्यो सफलताको डिमान्ड बढ्दै जान्छ जीवन अगाडि चढ्दै जान्छ सफलताको डिमान्ड बढ्दै जान्छ स्कुल पछि कलेजको त्यो कलेजमा पास भएपछि सफलता हासिल गयो त्यहाँबाट युनिभर्सिटीमा पढ्न गयो युनिभर्सिटीमा सफलता हासिल गर्यो त्यहाँबाट जागिर खाने हो क्या त्यो केही गर्ने हो हरेक सफलता आफ्नो क्षणमा आफ्नो घडीमा रहन्छ त्यो सफलता तर कुनै पनि सफलता हासिल गर्नको निमित्त एउटा मानिसलाई एउटा अन्तरात्मामा एउटा चाहिँ के हुनुपर्ने जरुरी रहेछ भने चाहिँ त्यो यो इन्सपिरेसन इन्करेजमेन्ट प्रेरणा जाग्नु पर्यो र प्रेरणा जाग्नुको निमित्त कहीँ न कहीँ तपाईँको जीवनमा कुनै न कुनै एउटा अङ्कुश राख्नुपर्छ के अङ्कुश यो यसले मलाई त्यो प्रेरणा बनाउँछ भन्ने कुरा हाम्रो जीवनमा पनि त्यस्ता केही कुराहरू सम्झिराख्नुपर्छ नकारात्मक तर्फबाट होइन होइन कसैले कुनै चिज राम्रो छ भन्यो राम्रो छ भने त्यो नकारात्मक दृष्टिकोणले त्यसमा ईर्ष्या गर्ने होइन के त्यो खत्तम गर्ने ईर्ष्या गर् हामी नेपाली के गर्छ हामी ईर्ष्या गर्छ कोही मान्छेले काम गर्यो भने काम गरेको हामी हेर्न सक्दैन त्यसको ईर्ष्या गर्छ र ईर्ष्या गरेर त्यसलाई बिगार्न खोज्छ त्यो होइन मैले भनेको हाम्रो नेपालमा ठिक उल्टा छ आफू काम गर्दैन अरू काम गर्ने मान्छेको खुट्टा तान्यो खुट्टा तानेपछि त्यसलाई तल झार्ने होइन हाम्रो राजनीति पनि त्यस्तै छ हाम्रो राजनीति पनि त्यस्तै छ होइन मान्छेलाई माथि कसले पठाउने भन्ने कुरा हाम्रो नेताहरूले बुझाएको छैन है कसरी दुई पैसा कमाउने र त्यसलाई कसरी झार्ने आतङ्कित कसले गर्ने चन्दा कसरी माग्ने यो कसले गर्ने यो दृष्टिकोणले देश कहाँ बन्छ बस यसलाई यसलाई माथि त्यहाँबाट माथि पठाउन गरिबलाई माथि पठाइदिउँ न होइन त्यसलाई माथि पठाउने प्रक्रिया सुरु गरौँ न होइन अब हाम्रो देशमा सधैँ यस्तै त हो होइन कसैले त्यो गर्यो भने हामी ईर्ष्या गर्छौँ ए बाबा एउटा ठुलो चिज के हो भने ईर्ष्या गरेर कहिले पनि आफ्नो गन्तव्यमा हामी पुग्न सक्दैन ईर्ष्या गरेपछि हामी बिरामी मात्रै हुन्छ हामी मनोरोगी हुन्छ हामी मनोरोगी मनोरोगीको औषधि छैन कपाल दुख्यो भने एस्पिरिन खानुहुन्छ पेट दुख्यो भने उसको औषधि छ तर मन दुख्यो र जलन भयो भने त्यो जलेको मनलाई चिसो पार्न औषधि नै संसारमा कहीँ पनि भएको छैन त्यसकारण यो चिज हामीले उद्यमीहरूले कमसेकम तपाईँहरू जस्तो र उद्यमीहरूले बुझ्नुपर्ने कुरा के हो भने तपाईँले अरूलाई ईर्ष्या गरेर जलन गरेर गाली गरेर गुनासो पोखेर आलोचना गरेर तपाईँ त्योभन्दा ठुलो भन्ने होइन आलोचना भनेको तल जाने भर्याङ हो एप्रिसिएसन भनेको माथि जाने भर्याङ हो त्यस कारण तपाईँ यदि माथि जानु चाहनुहुन्छ भने यु सुड लर्न द आर्ट अफ एप्रिसिएटिङ अदर पिपल राम्रो मान्छेले राम्रो भन्न जानुको निमित्त तपाईँले चाहिँ भर्याङ चढ्न जानु पर्यो राम्रोलाई राम्रो भन्नको निम्ति हृदय विशाल हुनुपर्छ यो चिज पनि गाली गर्नु भनेको गाली गर्नलाई हृदय विशाल हुनु पर्दैन गाली गर्न तपाईँ ठुलो मान्छे बन्नु पर्दैन तर कसैले राम्रोलाई राम्रो भन्नुको निम्ति हृदय विशाल हुनुपर्छ छाती चौडा हुनुपर्छ होइन त्यसैले यो चिज हामीले विचार गर्नुपर्छ किनभने उद्यमशीलता अन्टरप्रेनरसिपमा सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको त्यो प्रगतिशील विचारधारा हो त्यो प्रगतिशील विचार अरूलाई मारेर होइन होइन कुनै पनि सक्सेसफुल बिजनेसम्यान सक्सेसफुल अन्टरप्रेनियर त
प्रतिस्पर्धा गर्छ हो एकले अर्कासित प्रतिस्पर्धा गर्छ तर अरूले बिगारेर प्रतिस्पर्धा गर्ने मान्छे त्योभन्दा माथि कहिले पनि जान सक्दैन यदि तपाईँ लामो सफर गर्ने हो लामो यात्रा गर्ने हो भने तपाईँलाई साथ चाहिन्छ एक्लो प्रयासले तपाईँ धेरै लामो बाटो जान सक्दैन तपाईँ धेरै तपाईँको लक्ष्य धेरै लामो छ भने तपाईँलाई लामो बाटो जानु छ भने तपाईँ साथ लिएर जानुपर्छ त्यसलाई पियरिङ भन्छ जब तपाईँ पियर हुन्छ नि अनि तपाईँको माथि जान सक्छ कुरा गर्न सकिन्छ तपाईँ दुःख बाँड्न सकिन्छ तपाईँ सुख बाँड्न सकिन्छ अनि एउटा सहयात्रीसँगै भयो भने गन्तव्य जटिल लामो भए पनि हामी सजिलै सरलै पुग्छ यो मेरो जीवनमा मैले सिकेको र मैले जानेको उद्यमशीलताको पहिलो पाठ हो मैले यो मैले यस्तो चिज मलाई लाग्छ कहीँ पनि इकोनोमिक्सको किताबमा त्यो म्यानेजमेन्टको किताबमा लेखेको हुँदैन त्यसमा म्याथमेटिक होला त्यसमा लजिक होला होइन लजिक र म्याथमेटिकले मात्रै चाहिँ काम गर्दैन त्यो अनुभवहरू त्यो हासिल गर्नुपर्छ जुन अनुभव तपाईँले काम गर्दा गर्दै सक्ने हो काम गर्दा गर्दै सिक्ने हो त्यसैले कुनै पनि नयाँ काम गर्ने बेलामा कुनै पनि नयाँ उद्योग सञ्चालन गर्ने बेलामा होइन सानो होस् वा ठुलो होस् त्यहीबाट तपाईँको पाठ सुरु हुन्छ त्यहाँबाट तपाईँको अर्को एउटा जीवन सुरु हुन्छ अर्को एउटा चाहिँ युनिभर्स सुरु हुन्छ त्यहीँबाट सुरु हुन्छ त्यसैले अहिले तपाईँको चाहिँ दिस इज नट द एन्ड अफ यर रिजल्ट दिस इज द बिगिनिङ मास्टर्स गरेर एमबिए गरेपछि तपाईँहरूको यो तपाईँहरूको गन्तव्यको अन्त होइन यो सुरुवात हो अब सङ्घर्षको सुरुवात सुरु हुन्छ हिजोसम्म तपाईँहरूको आमा बुवाको चाहिँ साथमा प्रोटेक्सनमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ मास्टर्स पनि गर्नुपर्छ फर्स्ट नै किन नआओस् पिएचडी नै किन नआओस् होइन तर तपाईँको जीवनको पाठ त अब सुरु हुन्छ अब सुरु हुन्छ त्यसैले यो एमबिएको चाहिँ तपाईँहरूको विद्यार्थी भएको हुनाले मैले यी कुराहरू तपाईँहरूले गर्न खोजिरहेको छु यदि दुई शब्द बोलेर मित्र बनाउन सकिन्छ भने शत्रु बनाउने किन शत्रु बनाउने किन त्यो चिज बडो इम्पोर्टेन्ट छ के त्यसैले म्यानेजमेन्टमा उद्योगमा होइन शत्रु बनाएर कामै छैन शत्रुलाई मित्र बनाउन जानुपर्ने आर्ट सिक्नुपर्छ वेन यु लर्न हाउ टु मेक एन एनिमी अ फ्रेन्ड then you are a successful businessman. Otherwise, यदि तपाईँ नकारात्मक सोच मात्र राख्नुहुन्छ गुनासो मात्र पाउनुहुन्छ भने तपाईँले उद्योग व्यापार गरेर कामै छैन बस सकारात्मक सोच छ कि छैन तपाईँमा त्यो शक्ति लुकेको छ कि छैन त्यो शक्ति लुकेको छ भने तपाईँ अगाडि बढ्नुहोस् अनि यु आर जस्ट वेस्टिङ युर टाइम इन बिजनेस यु आर जस्ट वेस्टिङ युर टाइम इन बिजनेस र बिजनेस भनेको उद्यमशीलता भनेको म्यानेजमेन्ट भनेको एउटा गजबको चिज रहेछ के यो किन गजबको चिज रहेछ भने चाहिँ अहिलेको खास गरेर त म त भन्छु सधैँ यो देशको निमित्त हामीलाई नेता भन्दा उद्यमी बढी चाहिन्छ एउटा नेता भयो भने यो देशमा सयजनालाई बेरोजगार बनाइदिन्छ एउटा नेता भयो भने ढुङ्गा फ्याँक्न लगाइदिन्छ टायर बाल्न लगाउँछ गाली गर्न लगाउँछ इन्कलाबमा जिन्दाबाद भन्नु पर्यो होइन के मुर्दाबार भन्नु पर्यो इसा भन्नु पर्यो तर एउटा उद्यमी बनेपछि त्यसले सयजनाले रोजगार दिन्छ त्यस कारण यो देशमा नेता भन्नाले उद्यमीको आवश्यकता छ संसारमा यही चिजको धेरै आवश्यकता छ उद्यमशीलताको धेरै आवश्यकता छ त्यसैले पनि म अहिले गाउँ गाउँमा गएर यो चाहिँ अहिले चाहिँ उद्यमशीलताको कुराको बारेमा कुरा गर्छु सकारात्मक सोचको बारेमा कुरा गर्छु हामी उद्यमशीलताका यदि एमबिए गर्नु उद्यमशीलता हामी कुरा गर्ने बेलामा पनि एउटा सूत्रको आवश्यकता छ त्यो मात्रै सफल उद्यमी हुन्छ जो मनमा इमान्दारी काँधमा जिम्मेवारी र दिमागमा समझदारी अनि पछि मात्रै त्यो देन ही बिकम एलिजिबल गुड बिजनेसम्यान मनमा इमान्दारी हुनै पर्छ ठगेर त तपाईँ उद्योग त व्यापार त गर्न सक्दैन त्यसैले व्यापारी र उद्यमीमा के फरक छ व्यापारी भनेको कस्तो नाफा र नोक्सानको भरपाई हेर्ने मान्छेलाई व्यापारी भन्छ त्यो आजको निम्ति बाँच्छ उद्यमी के हुन्छ नाफा र नोक्सानको भरपाई हेर्दैन उसले के हेर्छ भोलिको सोच्छ
जीवन भनेको आजको मात्र होइन भोलिको पनि हो. आजको व्यवस्थापन गर्दा गर्दै भोलिको बाटो बनाउनलाई उद्यम भन्छ. सो यु लिभ फर टुमोरो नट फर टुडे. उद्यमशीलता यो चिज यसले फरक पर्छ. अब तपाईँलाई सोच्नु होला मैले सोच भन्ने किताब लेखेँ होइन म खोज किताब लेखेँ. म अहिले पनि जान भन्ने बोल्ने बेला मेरो मुखमा सकारात्मक सोच छ म के पनि आउँदै र आज सकारात्मक भनेको पनि यो एक्सर्साइज हो. हेर्नु जसले तपाईँले जिममा गएर एक्सर्साइज गर्नुहुन्छ भने तपाईँले सिक्स प्याक डेभलप गर्न सक्नुहुन्छ जिम गर्दा गर्दै होइन वेट गर्दा गर्दै त्यो गरेर सिक्स प्याक. वेन यु डु ए फिजिकल एक्सर्साइज तपाईँले सिक्स प्याक्स डेभलप गर्न सक्नुहुन्छ. जब तपाईँले मानसिक रूपमा एक्सर्साइज गर्न सक्नुहुन्छ भने तपाईँको सिक्स सेन्स डेभलप हुन्छ. फिजिकली यु क्यान डेभलप सिक्स प्याक अफ मसल. मेन्टली इफ यु एक्सर्साइज पोजिटिभली यु क्यान डेभलप ए सिक्स सेन्स. सिक्स सेन्स भनेको चाहिँ पञ्च तत्त्वले भन्दा पनि अर्को पनि सोच्न सक्ने त्यो बिजनेस एक्युमेन बिजनेस इन्ट्युसन दे आर द सिक्स सेन्स. सो यु क्यान अर्न द सिक्स सेन्स इन द बिजनेस ओन्ली वेन यु बिकम ए पोजिटिभ. समस्या जब आउँछ अनि सम्भावनाको ढोका खोल्छ होइन. समस्या आएपछि सम्भावनाको ढोका खोल्ने जाने त्यो दृष्टिकोण हुनुपर्छ. अन्त हुन्छ सम्भाव समस्याबाट भागेर भगुवा हुने त उद्यमी बन्न सक्दैन. समस्याबाट भाग्ने मान्छेलाई भगुवा भन्छ र भगुवा कहिले पनि उद्यमी बन्न सक्दैन. उद्यमी बन्दै हो भने समस्याबाट जुझ्नु पर्यो. किनभने संसारमा कुनै पनि यस्तो समस्या छैन जसको समाधान छैन. समस्या आउनासाथ समाधान पछ्याइहाल्छ. समस्या छ समस्या लुकेको हुन्छ. त्यो समस्याको समाधान खोज्नको निम्ति हामीले तेस्रो आँखा खोल्नुपर्छ र तेस्रो आँखा खोलेपछि त्यहाँ विकल्पहरू निस्किन्छ. अनि विकल्प निस्केपछि उपाय निस्किन्छ र उपाय भनेको विकासको ढोका खोल्ने साँचो हो. जीवन आशमा बस्ने हो. आश मार्नु भएन. विश्वास गर्न सक्नु पर्यो. आश र विश्वास मर्यो भने अनि उद्योग बानी त्यो के पनि सञ्चालन हुँदैन. त्यो बेलादेखि मैले के गरेँ भने मैले उता हेर्दै हेर्दैन. म जीवन यता मात्रै राम्रो पछि मात्रै हेर्छु राम्रो पछि मात्रै हेर्छु भन्दा अब यता मात्रै राम्रो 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 हेर्दा हेर्दा मेरो पछि उता हेर्नु बानी नै भएन. यो साइडमा हेर्नु बानी नै भएन. बस आज म जे चिज भने राम्रो मात्रै हेर्छु राम्रो मात्रै हेर्छु होइन. पानी पर्न साथ घाम लागिहाल्छ नि. राति पर्न साथ बिहान भइहाल्छ नि होइन. देयर इज अलवेज अनदर पार्ट अफ द लाइफ. वाइ टु वरी. जीवन त यता छ होइन. यही जीवन सुख र दुःखकै यात्रा हो नि जीवन भनेको. आज दुःख भएपछि भोलि सुख होला. र सुखको उपभोग गर्नको निम्ति तपाईँले दुःख खानै पर्छ. तपाईँ दुःख नखाएको मान्छेले सुखको उपभोग गर्नै सक्दैन. तपाईँले भोक नलागिकन तपाईँको खाना मिठै हुँदैन. भोक नलागेको मान्छेलाई संसारको सबभन्दा मिठो खाना खायो भने पनि त्यसलाई खान सक्दैन. जब तपाईँ भोक लाग्छ अनि प्याज तोक्दाखेरि पनि मिठो लाग्छ. आलुमा पनि स्वाद आउँछ. जब तपाईँले प्याज लाग्छ अनि पानीको स्वाद आउँछ. प्यास नलागेको मान्छे पानी खुवाउ खुवाइदिनुहोस् त बान्त गर्छ त्यसले. भने जस्तै जीवनको सुख उपभोग गर्नको निमित्त तपाईँ दुःख तपाईँले चाहिँ त्यो गर्नुपर्ने आवश्यकता छ. जीवन भनेकै यही हो. जीवन भनेको दुई साग खाने मात्र होइन के. जीवन भनेको बाँच्नुको निमित्त पहिचान आवश्यक छ. जीवन भनेको थाम्नु होइन. जीवन भनेको बाँच्नु हो. अमेरिकामा मान्छे थाइरहेछ बाँचिरहेको छैन. थाम्नु र बाँच्नु धेरै फरक पर्छ. अमेरिकामा गएर तपाईँ नोकर बन्न सक्नुहुन्छ तर मालिक के भन्नु. मालिक मान्छे कहाँ बन्छ. आमाको काखमा बन्न सक्छ. मान्छे मालिक कहाँ बन्छ. साथीको साथमा बन्छ. संस्कारमा हुर्किन्छ त्यो बन्छ. त्यो अर्को पाटो तपाईँहरूले देखेकै छैन.
त्यो चम्किलो होइन जरी जस्तो हुन्छ के जरी जस्तो जरी पनि टल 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 टल्किएर जान्छ पानी परेपछि जरी एक दिनमा त्यो त्यो फलाम भन्दा पनि खत्तम जीवन जरी हो त्यो होइन जरीको जीवन त तपाईँ बाँच्न खोजिया होइन नि होइन अहिले नै भयो कोरोना लगाएपछि त्यहाँ मान्छेहरू नेपालमा फर्कन चाह होइन उनीहरूलाई थाहा भयो अमेरिका अस्ट्रेलिया ए लन्डन सब विकसित मुलुकमा बस्ने मान्छे सब 70 लाख मान्छे विदेशमा छ उनीहरू थाहा भयो उनीहरू के थाहा भयो ए जीवन भनेको एउटा गाडी मात्र भएर पुग्ने रहेनछ ए जीवन भनेको एउटा घर मात्र भएर पुग्ने रहेनछ ए जीवन भनेको चाहिँ दुई चार अलि राम मिठो मिठो खाना मात्र खाएर पुग्न पुग्दैछ जीवनको शाश्वत सत्य भनेको त आमाको काखको हुँदो रहेछ जीवनको शाश्वत सत्य भनेको चाहिँ साथीको साथमा हुनु पर्दो रहेछ जीवनको शाश्वत भनेको मेरो देशमा हुँदो रहेछ भन्ने कुराको एहसास भयो अहिले अहिले थाहा भयो मान्छेलाई यो समयले ल्याउँछ मान्छेलाई द्याट इज द लाइफ हामी यो देश छोडेर विदेश जाने बेलामा तपाईँ के गर्नुहुन्छ तपाईँ आफ्नो जरा काटेर जानुहुन्छ यो देश भनेको हाम्रो जरा हो रुट रुट भनेको के हो जरा भनेको के हो हाम्रो संस्कार जरा भनेको हाम्रो संस्कृति जरा भनेको हाम्रो धर्म जरा भनेको हाम्रो परिवार जरा भनेको हाम्रो साथी यो सब जरा हो त्यहीबाट हुर्कियो हामी अब त्यो जरा स्वार्थ काटेर विदेशमा तपाईँ जाँदाखेरि के हुन्छ जरा काटेर तपाईँ घाँस बन्न सक्नुहुन्छ तर तपाईँ बर्फी बन्न सक्नुहुन्न यदि तपाईँ जरा काटेर घाँसको जीवन बाँच्न चाहनुहुन्छ भने नो प्रब्लम चोइस इज युर्स चोइस तपाईँको तर होइन रुट बिनाको जीवन के हुन्छ जरा बिनाको जीवन के हुन्छ त्यो म इङ्ग्लिसमा नै भन्ने गर्छु ए रुटलेस म्यान इज ए फेसलेस ए फेसलेस म्यान इज ए नेमलेस जसको जरा हुँदैन त्यसको पहिचान हुँदैन जसको पहिचान हुँदैन त्यसको नाम हुँदैन कि नाम विहीनको मान्छे भन्ने त्यहाँ त्यही भइरहेछ नि नाम जनार्दन छ त्यहाँ जोन भन्छ होइन त्यहाँ हरिवार छ त्यहाँ ह्यारी भन्छ अब नाउँ नै परिवर्तन गर्नुपर्ने अब पहिचानै परिवर्तन गर्नुपर्ने त्यस कारण त्यो जीवन होला त्यहाँ सक्सेस होला त्यहाँ दुई चारजना मान्छे सक्सेस होला दुई चारजना मान्छे यहाँ पनि त सक्सेस बन्न सक्छ कि यहाँ पनि त सक्सेस बन्न सक्छ के सन्दुक रोहित जस्तो डाक्टर छैन यहाँ जसको नाउँ आज संसारभर प्रख्यात छ नेपालबाट बाहिर कति डाक्टर छ थाहा छ तपाईँको झन् 10,000 डाक्टर मान्छे काम गर्छ बाहिर नेपालबाट डाक्टर पास गरेर नेपालमा स्कुलमा गएर नेपालमा कलेजमा गएर नेपालमा युनिभर्सिटीमा गएर एकजना डाक्टर बन्नको निमित्त झन्झन्डै 5 करोड खर्च गर्नुपर्छ यो देशमा हावा खाएर यो देशको पानी पिएर यो देशको सब फोहोर सोहोर गरेर जब फल दिने बेलामा विदेशमा गएर फल दिन जाने डाक्टरहरू मैले अहिले चाहिँ यो देशमा झन्झन्डै 10,000-20,000 छ तर कुन डाक्टरको नाउँ थाहा छ तपाईँलाई आज डाक्टर सन्दुक रोहित आज डाक्टर उपेन्द्र देवकोटा आज डाक्टर भगवान कोइराला कतिपय डाक्टर भगवान् त हामी पूजा गर्छौँ जीवन हो त्यो सफलताको सुरीमा चढ्नको निमित्त विदेशमै जानुपर्छ भन्ने आवश्यकता छैन यो देशमा पनि धेरै काम गर्न सक्छ यो देशमा धेरै काम गर्न सक्छ खाना आखिर त्यही हो त्यसैले विदेशमा जानुहोस् सिप कमाउनुहोस् काम गर्नुहोस् र धन कमाएर नेपालै फर्कनुहोस् तर त्यहाँ बिताउनु जीवन बिताउनु भनेको चिज चाहिँ त्यहाँ मेसिन मात्रै बाँच्छ मान्छे बाँच्न सक्दैन यो जीवन यहाँ हामी त ठुक्क निर्धक्कले है हामी कोसिस त्यो प्रतिस्पर्धा गर्दा हामी होइन बस हामी यो मेरो देश यो मेरो जीवनशैली यो मेरो बाँच्ने तरिका यो मेरो भाषा यो सब हामी वी आर फाइन यति सानो मुलुकमा 54,000 square miles परिधिभित्र हामीसित यति माइक्रो क्लाइमेटिक कन्डिसन्सहरू छ
कि यदि त्यो माइक्रोक्लाइमेटिक कन्डिसनलाई हामीले प्रयोग र सदुपयोग गर्ने हो भने संसारमा सबै ठाउँमा पाइने फलफुल तरकारी र जडीबुटी सब नेपालमा पाइन्छ त्यो हामीले बुझेकै छैन देखेकै छैन अध्ययन गरेकै छैन रिसर्च गरेकै छैन बस हामी के भन्छ हामी गरिब होइन म सधैँ भन्ने गर्छु हामी मूर्ख हो महामूर्ख माल पार चाल नपाउने मूर्ख र स्रोत साधन दिएर व्यवस्थापन गर्न नसक्ने मूर्ख त्यसले हामी गरिब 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 भनेर भगवान्ले गाली नगर्नु 0.01% मात्रै हाम्रो भूमि छ संसारको कम्पेरिजनमा 0.01% मात्रै हाम्रो भूमि छ त्यो भूमिभित्र संसारको 10% सहरहरू नेपालमा बस्छ 32,000 को लालीगुराँस छ संसारमा सबभन्दा दोस्रो बाघ नेपालमा छ संसारमा सबभन्दा दोस्रो हिम चितुवा छ नेपालमा छ के छैन नेपालमा सब थोक छ खोजेकै छैन अनि हामी आफैले गरिब भनेर चाहिँ देउतालाई जो देउताले भगवान्ले दियो त्यसलाई गाली गर्ने त्यो गुणग्राही गर्नु हुनु परेन प्रभु प्रभुले हामीलाई धेरै दिएको छ हामीले जानेन प्रभु भनेर भन्नु पर्यो नि अब त्यसले यो देशमा काम गर्नुको निम्ति धेरै छ सधैँ हामी के भन्छ हामीसित पैसा छैन त्यस उद्योग धन्दा के त गर्ने कसले गर्ने हामी सब अहिले सब युवाहरू त्यही कुरा गर्छ हजुरको हामीसित पैसा छैन हजुर उद्योग गर्न पैसा चाहिन्छ चाहिन्छ उद्योग गर्न पैसा चाहिन्छ भन्छ अहिलेको जमानामा 98% अफ द सक्सेसफुल पिपुल रिच पिपुल होइन दे डोन्ट बिकम रिच बिकज अफ मनी दे बिकम रिच बिकज अफ आइडिया दे बिकम मनी बिकज अफ थिङ्किङ प्रोसेस बस त्यसमा आएको खोल्न सक्नुपर्छ यो त्यसमा आएको जहाँ तपाईँ टिका लगाउँछ त्यहाँ छ संसार सबै यहीभित्र छ त्यसैले होइन उद्योग गर्ने बेलामा संसार गर्ने बेला यो देश अहिले गजबको टाइम आइरहेछ हिजोभन्दा अहिले धेरै राम्रो ठाउँमा आइरहेछ अहिले सारा मानिस गाउँ गाउँमा गइरहेछ हिजो महेन्द्रको टाइममा गाउँ फर्क भन्थ्यो आज COVID-19 गाउँ फर्काइदियो अब सहरमा यहाँ अवसर छैन गाउँ जाऊ गाउँमा गएर आफ्नो बाउबाजेको पर्छ तपाईँलाई थाहा छ पहाडमा 70,00,000 मान्छे बाहिर गएको हुनाले अहिले 42% खेती जन्ने कृषि जन्ने त्यो पहाडहरू नाङ्गोएर बसिरहेको छ अनयुज अब उनीहरू त्यहाँ गएर उनीहरूलाई आफ्नो जग्गा हेर्नु थाहा पायो हिजो गाउँबाट सहर आउने बेलामा उनीहरू चाहिँ गाउँले थियो उनीहरू अशिक्षित थियो उनीहरूलाई विकास भन्ने चिज थाहा थिएन हिजो गाउँबाट सहर आउने बेला उनीहरूको एउटा मात्र सपना थियो जागिर खाउँ सरकारी जागिर खाउँ मात्रै थाहा थियो अब सहरमा बसेर संसारको सबै हेरेर विचार पैसा पैसा कमै कमाएर र सहरै गाउँमा गएपछि उनीहरू आँखा खोल्यो अब गाउँमा उनीहरू विकासका अवधारणाहरू देख्यो अब देख्यो ओहो यो गाउँ भनेको गजब त रहेछ त होइन हिजो हामी नेपाली के थान्थ्यो तराई मात्रै हामी थान्थ्यो ओहो तराई तराई तर तराई हाम्रो खत्तम भयो भने हाम्रो देश खत्तम हुन्छ गरिब हुन्छ होइन तराई भनेको एउटा सुनको बेल्ट होला त्यहाँ धान फल्छ त्यहाँ गहुँ फल्छ त पहाडमा हिरा मोती फल्छ त्यहाँ पहाडको जम्मै ठाउँमा जडीबुटी 5 औँलीदेखि होइन त्यहाँ सम्पूर्ण जडीबुटी त्यहाँ अटाउँछ पहाड भनेको अहिले एक ढिक्का पहाड मात्र होइन पहाडको जम्मा 4 मुख हुन्छ पूर्व पश्चिम उत्तर दक्षिण हरेक पूर्व पश्चिम दक्षिणको माइक्रोक्लाइमेटिक छ पूर्वमा उम्रने जडीबुटी पश्चिममा उम्रिँदैन उत्तरमा उम्रिने जडीबुटी उत्तरमा उम्रिने त्यस कारण त्यहाँको माइक्रोक्लाइमेटिक कन्डिसनले हामीलाई यति विभिन्न जातको डाइभर्सिफाइड होइन त्यो त्यो खेती जाने त्यो ठाउँ छ र त्यहाँ पहाडमा उम्रने जडीबुटी भनेको टोलामा बिक्रिन्छ ग्राम ग्राममा बिक्रिन्छ जबकि तराईको धान र त्यो चामल भनेको बोरामा बिक्रिन्छ यदि आज
पहाडलाई हामीले सदुपयोग गर्न सक्यौँ भने पहाडको जडीबुटीबाट देशलाई धनी बनाउँछ। अब त्यो पढे लेखेको मान्छे तपाईँ त्यहाँ पुगिसक्यो, अब गर्छ त्यहाँ एग्रिकल्चरको पर्सपेक्टिभ छ, एग्रो टुरिज्मको पर्सपेक्टिभ छ, मेडिसिनल हर्ब्सको पर्सपेक्टिभ छ, रिजोर्टको पर्सपेक्टिभ छ, हाइड्रो पावरको पर्सपेक्टिभ छ, अर्चरको पर्सपेक्टिभ छ, थुप्रै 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 त्यहाँ पर्खेर बसिरहेछ। अब तपाईँहरू युवा जो भर्खर परेको यहाँ तपाईँहरू गाउँबाट आउनु भएको छ भने भोलिको स्वर्ग सहर होइन गाउँ हो। म 100% भन्छु भोलिको स्वर्ग गाउँ हो। अहिले सबै ठाउँमा सडक पुगिसक्यो, सबै ठाउँमा तपाईँको चाहिँ बत्ती पुगिसक्यो, अब त्यहाँ गाउँघरमा जिल्ला जिल्लामा त्यो इन्फ्रास्ट्रक्चर डेभलप भइसक्यो, अब त्यहाँ विकास गर्नको निम्ति धेरै पर्खनु पर्दैन, त्यसरी त्यहाँ सम्भावनाहरू छ। त्यहाँ त्यसैले यी हाम्रो कुराहरूलाई तपाईँ मनन गर्नुहोस्, सपना र विपनाको साकार गर्ने सोच राख्नुहोस्। सपना सोचै बलियो हुनुपर्छ र म सकारात्मक सोचमा लागिरहेको हुन म तपाईँलाई विनम्र अनुरोध गर्न के चाहन्छु भने बिगार्ने कुरा नसोच्नुहोस्। अरूलाई बिगार तपाईँ सप्रिनै सप्रेन, अरूलाई बिगार्न भने तपाईँ चाँडै सब खत्म हुन्छ। जसरी एउटा प्रकृतिको नियम हो, जसले एउटा बाँझो खेतमा बिउ रोपेन भने त्यहाँ घाँस उम्रिन्छ, त्यसै गरिकन हाम्रो दिमागमा सकारात्मक सोचको बिउ रोपेन भने नकारात्मक एकदमै छ्याङ उम्रिन्छ, अनि त्यही भएर हामी के पनि गर्न सक्दैन। बस हामी अरूलाई गाली गरेर मात्रै रमाउने हुन्छ। अब भन्ने हो भने सकारात्मक सोच राख्नै पर्छ। सकारात्मक सोच भनेको आज राख्यो भोलि नै यसले त्यसले यसले चाहिँ यो उपलब्धि हासिल हुँदैन, किनभने सकारात्मक सोच भनेको दुध हो। दुध पौष्टिक पदार्थ हो, तर पिउन साथ त्यसको पौष्टिक तपाईँलाई थाहा हुँदैन। नकारात्मक सोच भनेको रक्सी हो, रक्सी पिउन साथ त्यसले त्यसले बदमासी गर्छ। त्यसैले सकारात्मक सोचको दुध पिउनुहोस्, नकारात्मक सोचको रक्सी नपिउनुहोस्। जीवन यहीँबाट सुरु हुन्छ। दिस इज अ प्र्याक्टिकल थिङ्स, फर गड्स सेक बी पोजिटिभ। यु क्यान डु मेनी मेनी थिङ्स विथ अ पोजिटिभ थिङ्किङ, पोजिटिभ माइन्ड। अरूलाई बिगार्नु भन्दा पहिला आफै बिग्रिन्छ। एउटा साइकोलोजीमा एउटा त्यो छ, वेन यु बिकम सिनिकल यु बिकम निगेटिभ, वेन यु बिकम निगेटिभ यु बिकम पेसिमिस्ट, वेन यु बिकम पेसिमिस्ट यु बिकम स्याडिस्ट, एन्ड वेन यु बिकम स्याडिस्ट यु बिकम मेसोचिस्ट। भनेको मतलब तपाईँ जब छुच्चो हुन्छ, छुच्चो हुनासाथ तपाईँ नकारात्मक हुन्छ, तपाईँ नकारात्मक हुनासाथ तपाईँ पर्पीडक हुन्छ, तपाईँ निराशावाद हुन्छ। जब तपाईँ निराशावाद हुन्छ तब पर्पीडक हुन्छ। पर्पीडक भनेको अरूलाई गाली गरेर सुख पाउने, अर्काको सुखमा अर्काको दुःखमा सुख खोज्ने मान्छेलाई पर्पीडक भन्छ। जब तपाईँ पर्पीडक जीवन बाँच्नु, अन्तमा गएर तपाईँ आत्मपीडक भएर मान्छे मर्छ। दिस इज अ फ्याक्ट, दिस इज अ लजिक अफ साइन्स साइकोलोजी। फर गड्स सेक अहिले रमाइलो भयो भनेर छगडा नगर्नुहोस्। रमाइलो भनेर त मान्छेले गाली नगर्नुहोस्। गाली गर्नुभन्दा पहिले तिनचोटि सोच्नुहोस्। गाली गर्नुभन्दा पहिले त्यो मान्छेले किन काम नराम्रो काम गरेको भनेर हामी त्यसको आँखाबाट हेरौँ, हामी त्यसको कानबाट सुनौँ, हामी त्यसको मनबाट मनन गरौँ, अनि हामी त्यसको मनबाट कानबाट आँखाबाट हेर्दा हेर्दै पनि त्यसले बदमासी गरेको हो रहेछ भने अनि गाली गर्नुहोस्। कानले सुनेर फुफु गरेको हल्लामा तपाईँ नलाग्नुहोस्। कानले सुनेर होइन, आँखाले हेरेर, दिमागले जोखेर, दिमागले तौलेर अनि सोच्ने। त्यति गरेपछि पनि यदि तपाईँ नराम्रो देख्नुहुन्छ भने देन यु क्यान कन्फर्म यस दिस इज नट गुड, बिकज यु आर गोइङ टु बी अ म्यानेजर, यु आर गोइङ टु म्यानेज दिस इन्स्टिट्युसन, किनभने यु आर ह्यान्डलिङ मेनी पिपुल, अल काइन्ड्स अफ पिपुल,
They all can, you got to be really very careful when you manage the things. You shouldn't be carried away by somebody. You have to have a sense of judgment. The judgment to my own words. You think like a thick sense of money, source to my Malakan Sakhman Bursa. To my acumen on board. You think like a thick sense of money, you have to go to Sakhman Bursa. Then you will be a good manager.